कालेबुङ जिल्ला स्पोर्ट्स टेनिस टिम एसोसिएसनका एक प्रतिभाशाली गोर्खे चेली सुश्री केल्मित लेप्चा जो आठौँ उच्च प्रदर्शनको आर्चेरीमा स्वर्ण पदक विजेता हासिल गर्न सक्षम बनेका थिए, जसको उपलब्धिले सम्पूर्ण कालेबुङ मात्र नभएर सम्पूर्ण पहाडलाई नै गौरवान्वित बनाएको छ। अजय एडवर्ड्सले केल्मित लेप्चाको प्रशंसनीय प्रतिभाको सम्मान गर्दै उनलाई पनि सम्वर्धना प्रदान गरेका छन्। मेरो नाम चाहिँ केल्मित हो, म चाहिँ पेदोङ डिस्ट्रिक्ट कालेबुङबाट हो अनि म चाहिँ इएक्स स्टुडेन्ट हो सेन्ट जर्जनको अनि म चाहिँ आर्चेरी स्पोर्टमा छु अनि मैले चाहिँ अहिलेसम्म मतलब वेस्ट बेङ्गलबाट रिप्रेजेन्ट त गरेको छुइनँ तर अदर स्टेटबाट रिप्रेजेन्ट गरेको हो। तर किनभने यहाँनिर पहिला मेरो त्यति जग्गाको सपोर्टहरू थिएन होइन, मिस हुनुहुन्थ्यो अनि मतलब मिन्स मेरो भाउजू हुनुहुन्थ्यो अनि उसले चाहिँ मलाई सपोर्ट गरेर यहाँसम्म ल्याइदिनु भएको छ हो। तर स्टार्टिङमा चाहिँ मेरो लागि भने चाहिँ सपोर्ट भन्ने चाहिँ त्यस्तो फाउन्डहरू केही पनि थिएन, त्यही भएर मैले बाहिर जानु पऱ्यो अनि म चाहिँ पहिला चाहिँ 2012 स्पोर्ट अथोरिटी अफ भोपालमा थिएँ, मिन्स भोपाल सेन्टरमा अनि मैले चाहिँ अहिलेसम्म मेडल ओपन नेसनलमा मेडल 12 मेडल छ मेरो अनि स्टेटमा पनि स्टेटमा 12 एबभ छ किनभने स्टेट भनेको स्टेट हो अनि मैले चाहिँ इन्डिया टप 8 मतलब युथ वर्ल्ड च्याम्पियनसिप टप 8 आएको छु र अनि मेडल्स चाहिँ तिमीले ओके मेडल चाहिँ म भन्छु है 2013 58th सिनियर स्कुल नेसनलमा 20 मिटरमा गोल्ड ओभरअल सिल्भर 2014 22nd सिनियर नेसनल आर्चेरी च्याम्पियनसिपमा जहाँ चाहिँ दिल्लीमा भएको थियो उसमा चाहिँ मेरो गोल्ड छ मिक्स टिममा अनि 2016 38th जुनियर नेसनल आर्चेरी च्याम्पियनसिपमा 40 मिटर गोल्ड अनि ओलम्पिक राउन्ड सिल्भर मिक्स टिम गोल्ड छ 2017 37th सब जुनियर नेसनल आर्चेरी च्याम्पियनसिपमा 30 मिटर गोल्ड र ओलम्पिक राउन्ड सिल्भर मिक्स टिम सिल्भर अनि टिम गोल्ड छ र 2017 39th जुनियर नेसनल आर्चेरी च्याम्पियनसिप सतारा महाराष्ट्रमा चाहिँ मेरो 30 मिटर सिल्भर छ र 2017 24th सिनियर नेसनल आर्चेरी च्याम्पियनसिपमा चाहिँ यो चाहिँ आरएस तेलङ्गानामा भएको थियो, यसमा चाहिँ मेरो पार्टिसिपेट मिन्स त्यसमा पनि मेरो टिममा मेडल थियो र 2018 अल इन्डिया युनिभर्सिटीमा चाहिँ मेरो र यो चाहिँ उडिसा भुवनेश्वरमा भएको थियो, यसमा चाहिँ मेरो मेडल छ 70 मिटर ब्रन्ज मेडल र 2019 चाहिँ मैले युथ वर्ल्ड च्याम्पियनसिपको ट्रायल दिएको थियो त्यसमा चाहिँ मेरो टप 8 ऱ्याङ्क थियो र मैले चाहिँ छत्तिसगढबाट 2 अवार्ड पाइसकेँ अहिलेसम्म चाहिँ, त्यसको अवार्डको नाम चाहिँ हो किन प्रोभिन्सियन भान्डिजो अवार्ड र सहित कौशल पुरस्कार पाइसकेको छु र स्टेटमा त छ अब स्टेटमा तपाईँले त्यति राल त भन्न सक्दिनँ तर पनि अहिलेसम्म चाहिँ मेडल ल्याइरहेको छु र अबदेखि यता चाहिँ अब एरो अवार्ड र सहित कौशल पुरस्कार पाइसकेको छु र स्टेटमा त छ अब स्टेटमा तपाईँले त्यति राल त भन्न सक्दिनँ तर पनि अहिलेसम्म चाहिँ मेडल ल्याइरहेको छु र अबदेखि यता चाहिँ अब यता पनि अब फाउन्डेसनहरू मैले पाउँदैछु होइन, हेल्पहरू मैले पाउँदैछु त्यही भएर चाहिँ अब चाहिँ म वेस्ट बेङ्गलदेखि चाहिँ रिप्रेजेन्ट गर्छु भनेर चाहिँ म्यामले पनि त्यही भन्नुहुँदैछ र मेरो सरी मैले चाहिँ मेरो पहिला स्टार्टिङ कोचको नाम चाहिँ मलाई जसले अहिलेसम्म यहाँसम्म पुऱ्याउनु भयो उसको नाम चाहिँ भुल्दैछु है, त्यसको लागि म गर्छु पहिल्यै भन्नुपर्ने थियो र उस उनी चाहिँ हुनुहुन्छ मिस जेमी लेप्चा, उनी चाहिँ मेरो एकतर्फ भाउजू पनि हुनुहुन्छ त्यही भएर अहिलेसम्म म यहाँ भएर मिस हुनुहुन्छ तिमीसँग अहिले प्रेजेन्टली तपाईँ हुनुहुन्छ है, उहाँलाई बहिनीले अब ट्रेनिङहरू गराउँदाखेरि अब कस्तो अब तपाईँले अब कतिवटा प्रब्लमहरू फेस गर्नुभयो होला त्यस्तो अलिकति भनिदिनुहुन्छ। यस्तो फेस त अब हामीले बहुत गरेको छौँ है, मैले त आफ्नो स्यालेरीहरूबाट पनि उनीहरूलाई मैले जति नानीहरूलाई कतिजनालाई ट्रेनको टिकटहरू गरिदिएको छु, हामीले अब यो नानीहरू यस्तो राम्रो राम्रो छ हिल्समा अब हामी यहाँनिर उनीहरूलाई राख्न सक्दैनौँ किनभने हामीलाई ल्याक अफ इक्विपमेन्टको कारणले अब ल्याक अफ कतिवटा हामीलाई फाइनेन्सियल सपोर्ट छैन यहाँनिर, अन्त यस्तो ट्यालेन्टेड नानीहरूलाई पनि हामीले आफ्नो जग्गामाबाट पनि खेलाउन सक्दैनौँ, त्यही कारण हामीले अर्को स्टेटबाट खेलाउनु आफैले अब बाध्यता भए तापनि अब उनीहरूलाई पठाउनै पर्छ हामीले किनभने यो इक्विपमेन्टहरूको कारणले गर्दाखेरि कतिवटा अब हामीलाई कति प्रब्लम छ त्यो त अब यसरी भन्नु सक्दैन र अब कतिजना नानीहरू छ अब
हजुर मेरो कति स्टुडेन्टहरू छ जस्तै अहिलेसम्म मैले 3 जनालाई छत्तिसगढमा राखिसकेको छु नानीहरू. एकजना अहिले सर्भिसेस टिमबाट खेल्दैछ, त्यो छोम लेप्चा हुनुहुन्छ. अन्त एउटा छ अल्फन्स, ऊ अहिले बिपिएड गर्दैछ. अन्त बिपिएड सकेर पनि उतै कोचिङहरू गर्नुहुँदैछ. त्यो नानीहरू छ, तिनीहरूलाई अलरेडी मैले पठाएर अब अहिले त्यो प्लेटफर्ममा उनीहरू पुगेको छ आफ्नो आफ्नो है. अन्त तर अब यसरी अब आउनुहोस्मा चाहिँ हामीलाई यसरी फेसहरू गर्नु नपरोस् भनेर यो नानी अब यो नानीलाई फेरि एकपल्ट फेरि आफ्नै स्टेटमा ल्याएर यो नानीलाई फेरि अब म यसरी अब कसैले अब सपोर्टहरू छ गर्नु उयोहरू अब हेल्पहरू यसो भयो भने चाहिँ उसलाई फेरि अब हामी यहीँ कालिम्पोङबाटै खेलाएर एउटा वेस्ट बेङ्गल स्टेटको रिप्रेजेन्ट थ्रुलाई हामी नेसनलहरू पठाउनेछौँ. थ्याङ्क यू.